नमस्कार दर्शकबिन, म कमल रिजाल। मेरो जीवन दर्शन सम्बन्धी कार्यक्रमको 11औं भाग लिएर उपस्थित भएको छु। प्राणायामका बारेमा विभिन्न व्याख्या हुँदै आएका छन्। खास गरी योग गुरुहरूले यस बारेमा व्यापक चर्चा गरेका छन्। सोही अनुरूप प्राणायाम भनेको के हो, यसले शरीरमा के कस्तो प्रभाव पार्छ, मानव जीवनमा यसको के कस्तो आवश्यकता छ र यसलाई कसरी गर्ने, यसबारेको चर्चा भाग 9 मा मैले गरिसकेको छु। र भाग 10 मा प्राणायामका 3 किसिमका फाइदा हुन्छन्। खास गरी मानसिक फाइदा, शारीरिक फाइदा र आध्यात्मिक फाइदा भन्ने बारेको चर्चा भएको छ। र शरीरमा पार्ने प्रभावको बारेमा पनि भाग 10 मा नै चर्चा भइसकेको छ। यसबारे जानकारी चाहने दर्शकहरूले तिनै भागहरू हेर्न सक्नुहुन्छ। र यो 11औं भागमा प्राणायामको मानसिक फाइदा, यसले कसरी मानसिक शक्ति सन्तुलन गरी जीवनलाई अग्रगति प्रदान गर्छ भन्ने बारेमा चर्चा गर्ने प्रयास गरेको छु। दर्शकवृन्द, प्राणायामको मानसिक शक्ति सन्तुलनको तरिकाबारे चर्चा गर्दा हामीले सर्वप्रथम मानव शरीर के हो भन्ने बारेमा नै प्रष्ट हुनुपर्ने हुन्छ। यसबारेमा जानकारी प्राप्त गरेपछि मात्रै हामीलाई त्यसले पार्ने मानसिक प्रभाव, मानसिक लाभको बारेमा बुझ्न सजिलो हुन्छ। त्यसैले आउनुहोस् पहिले मानव शरीर कसरी बनेको छ त्यसै बारेमा प्रष्ट हुने प्रयास गरौँ। मानव शरीर खास गरी पञ्चकोशले बनेको हुन्छ, जसमा अन्नमय कोष पर्छ, प्राणमय कोष पर्छ, मनोमय कोष पर्छ, विज्ञानमय कोष र आनन्दमय कोष पर्छ। यिनीहरू अलग अलग छन्, यिनीहरूको सत्ता अलग अलग छ। तथापि यिनीहरू एक अर्कोमा आबद्ध नभइकन, एक अर्कोमा आश्रित नभइकन यिनीहरूले काम गर्न सक्दैनन्, अगाडि बढ्न सक्दैनन्। अन्नमय कोष पहिला चर्चा गरौँ। अन्नमय कोषको अन्नमय कोष थूल शरीरसित सम्बन्धित छ, थूल शरीरको संरचनासित सम्बन्धित छ। यसरी बुझ्दा सजिलो हुन्छ। यो बिना शरीर निर्माण हुनै सक्दैन। शरीर बनाउने पनि अन्नले नै हो, बचाउने र बढाउने पनि अन्नले नै हो। अन्नद्वारा बाबुको वीर्य र आमाको रज बन्छ र तिनै बीज र रजले शरीर निर्माण हुन्छ। अन्नद्वारा बाबुको शरीरमा बीज बन्छ र बाबुले अन्नकोशमा 18 महिनासम्म त्यो बीजलाई राखेर परिपक्व गर्ने काम गर्छ र आमाको गर्भमा स्थापित गर्ने काम गर्छ। त्यसपछि आमाको रजले उसलाई पूर्णता प्रदान गरी 9 महिनासम्म गर्भमा धारण गर्छिन् र परिपक्व बनाएर जन्म दिने काम गर्छिन्। जब शरीर बन्छ त्यसलाई बचाउन प्राणमय कोषको आवश्यकता पर्छ। अन्नमय कोषले त शरीर बनाइदियो हामीलाई, र त्यसलाई बचाउनको लागि प्राणमय कोषको आवश्यकता पर्छ। प्राण बिना शरीर बच्दैन, बच्नै सक्दैन। प्रकृतिले त्यसैका लागि नै प्राणमय कोषको व्यवस्था गरिदिएको। प्राण भनेको शक्ति हो, ऊर्जा हो। प्राण बिना संसारमा केही पनि अगाडि बढ्न सक्दैन, निष्प्रयोजन हुन्छ, जड बन्न पुग्छ। शरीरमा जब कम्पन पैदा हुन्छ त्यसपछि प्राण शक्ति प्रवाहित हुन सुरु गर्छ। प्राण शक्तिले आफ्नो गति बढाउन सुरु गर्छ, आफ्नो करामत देखाउन सुरु गर्छ। त्यसरी पहिला कम्पन चाहिन्छ। कम्पनले एउटा यस्तो किसिमको शक्ति हाम्रो शरीरमा उत्पादन गरिदिन्छ, त्यसले प्राणलाई सक्रिय पार्ने काम गर्छ। र जति बढी प्राण सञ्चित भयो त्यति बढी शरीर ऊर्जाशील बन्छ, अग्रगति प्रदान गर्न सक्छ, शरीरले उन्नति गर्न सक्छ, प्रगति गर्न सक्छ। प्राणको त्यस्तो किसिमको विशेषता छ। त्यही प्राणमय कोषको व्यवस्था हामीलाई गतिशील राख्नको लागि,
प्रगतिको पथमा अगाडि डोर्याउनको लागि प्रकृतिले हामीलाई प्राणको व्यवस्था गरिदिएको हो, प्राणमय कोषको व्यवस्था गरिदिएको हो। संसारमा सबै आफै गतिशील छन्। प्रकृतिले त्यस्तो दिएको छ, हामी देख्न सक्छौँ। रुख बिरुवा वनस्पति आफै गतिशील छन्, त्यसभित्र के छ? प्राण छ। किरा कमिलाहरू पनि हामी देख्न सक्छौँ। हामी भित्रै छ शक्ति, त्यो प्रकृतिले दिएको छ, मात्र त्यसलाई जगाउन पर्ने हुन्छ। त्यही जगाउने काम प्राणायामले गर्छ। प्राणमय कोषले त्यही प्राणायामलाई गतिशील बनाउनको लागि सजिलो बनाउने काम गर्छ। त प्राणमय कोषको उत्पत्ति भइसक्यो शरीरमा, शरीर बाँच्यो। पहिला शरीर अन्नले बनायो, प्राणमय कोषले उसलाई गतिशील राख्यो र त्यतिले मात्रै पनि जीवनको गति सञ्चालित हुन सक्दैन, अग्रगति लिन सक्दैन जीवनले। यसको लागि उसलाई अर्को एउटा शक्ति चाहिन्छ, जसलाई हामी मन भन्ने गर्छौँ। यसैलाई योग गुरुहरूले मनोमय कोष भनेका छन्। मनोमय कोष यसले तर्क गर्न सक्छ, वितर्क गर्न सक्छ। कुनै पनि कुरा वा चिजको जानकारी सर्वप्रथम इन्द्रियहरूद्वारा मनले थाहा पाउँछ। आँखाले कुनै कुरा देख्यो, तत्कालै मनले थाहा पायो, अनुभूत गर्यो। कानले कुनै कुरा सुन्यो, मनले मनन गर्यो, त्यसपछि त्यही सुनेको शब्दलाई आँखाले देखेको दृश्यलाई पनि मनन गर्यो, कानले सुनेको शब्दलाई पनि मनन गर्यो। छालाले कुनै कुरा छुन्छ, तातो चिसो, त्यो पनि मनले मनन गर्छ। मनोमय कोषले मनन गर्छ। जिब्रोले कुनै चिज खायो, मिठो नमिठो, तितो तर्रो के छ त्यसको स्वाद, त्यो पनि मनले मनन गर्यो र मस्तिष्कलाई उसले जानकारी दियो मनले। र त्यो मस्तिष्कले त्यसपछि व्यक्त गर्यो, भाव व्यक्त गर्यो उसले, यो तातो रहेछ, यो चिसो रहेछ, यो मिठो, यो नमिठो, यो तितो, यो पिरो आदि प्रतिक्रिया मस्तिष्कले व्यक्त गर्ने काम गर्छ। यदि मनोमय कोष हुँदैन थियो भने मस्तिष्कले त्यो छुट्याउन सक्दैन थियो। इन्द्रियले काम गरे पनि त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्दैन थियो। त्यसैले त्यो जानकारी प्राप्त होस् भन्ने उद्देश्यले प्रकृतिले हाम्रो शरीरमा मनोमय कोषको व्यवस्था गरिदिएको छ। त्यसपछि आउँछ विज्ञानमय कोषको कुरो। विज्ञानमय कोष भनेको बुद्धि हो। कुनै कुराको जानकारी भएर मात्र पनि पुग्दैन, त्यसको फाइदा बेफाइदाबारे जान्नुपर्ने पनि हुन्छ। यो काम बुद्धिले गर्छ वा छुट्याउँछ। प्रकृतिले यदि शरीरमा यस कोषको व्यवस्था गरेको थिएन भने मानव जीवन पूर्णतः निष्क्रिय बन्न पुग्थ्यो। जस्तो हामीले देखेका छौँ गण्यौलाहरू बर्खा याममा खास गरी हामी देख्छौँ बढी बाहिर जमिनमा प्रकट भइरहेका हुन्छन्। यसको अर्थ अघि पछि पनि हुन्छन्, तर बाहिर त्यति देखिँदैनन्। वर्षातको समयमा बढी देखिन्छ। अन्नमय कोष, प्राणमय कोष र मनोमय कोष त उनीहरूमा पनि हुन्छ। यो नभए उनीहरूको शरीर बनेकै छैन, उनीहरूले केही मनन गर्नै सक्दैन, खाना पनि खोज्दैन थियो, त्यसको अनुभव गर्न सक्दैन। त्यसैले मनोमय कोष पनि छ, प्राणमय कोष पनि छ, अन्नमय कोष पनि छ। तर उनीहरूमा विज्ञानमय कोष भने हुँदैन, बुद्धि हुँदैन उनीहरूमा। गण्यौलामा बुद्धि हुँदैन, विज्ञानमय कोष हुँदैन। यसले गर्दा उसले घामले पोलेको महसुस त गर्छ, तर त्यो विज्ञानमय कोष नभएको हुनाले जता घाम चर्को छ त्यतै दौडिरहेको हुन्छ। आगोले पोलेको मनन पनि गर्छ, उसले महसुस पनि गर्छ, किनकि मन त छ नि उसित। तर विज्ञानमय कोष छैन, त्यसैले जता आगो छ त्यतै घाम फालिरहेको हुन्छ। तर मानिसमा त्यस्तो अवस्था छैन। प्रकृतिले हामीलाई विज्ञानमय कोषको पनि व्यवस्था गरिदिएको छ। त्यसैले जब हामी कुनै कुराको अप्ठ्यारो महसुस गर्छौँ त्यसबाट बच्ने प्रयास हामी गरिहाल्छौँ। घामले पोल्यो शीतल खोज्छौँ, आगोले पोल्यो पर हट्ने प्रयास गर्छौँ, चिसो भयो त्यसबाट बच्ने प्रयास गर्छौँ। यो जम्मै विज्ञानमय कोषको चाहिँ करामत हो। त्यसपछि आउँछ आनन्दमय कोषको कुरा।
सुखी र आनन्दित भएको महसुस बनाउने काम गर्छ आनन्दमय कोषले। यो पनि मानव जीवनमा मात्र सम्भव हुन्छ। प्रकृतिमा आनन्दको अनुभव गर्न सक्ने प्राणी मानिस मात्र हो। आनन्दको उपभोग त अरूले पनि गरेका हुन्छन्, तर उनीहरू त्यसलाई अनुभव भने गर्न सक्दैनन्। उपभोग त गर्छन्, अनुभव गर्न सक्दैनन्। तर मानिसले पनि गर्न सक्छ र निकै आनन्द लाग्यो, आज निकै आनन्दले सुते, मिठो निद्रा लाग्यो इत्यादि प्रतिक्रिया मानिसले दिइरहेका हुन्छन्। यदि यो कोषको अभाव हुन्थ्यो भने कसैले पनि त्यस्तो प्रतिक्रिया दिन सक्ने थिएनन्। यी सबै आनन्दमय कोषकै करामत हुन्। त आदरणीय दर्शकबिन, यिनै कोषहरूमध्ये यहाँ हामी चर्चा गर्दैछौँ मनोमय कोषको कुरा। यसैको व्याख्या भइरहेको छ। हामीलाई थाहा छ मनको गति अत्यन्त चञ्चल हुन्छ। यो निरन्तर भागिरहन्छ संसारमा, कहिले कता पुग्छ, कहिले कता पुग्छ। कहिले विगतको संसारतिर डुलिरहेको हुन्छ, कहिले आगतको संसारमा भड्किरहेको हुन्छ। तर जहाँ जहाँ पुग्छ उसले कुनै न कुनै भाउतो गरेकै हुन्छ, कुनै न कुनै समस्या लिएर आएकै हुन्छ। यसैका कारण कहिले चिन्तित हुन्छ, कहिले निराश हुन्छ, कहिले दिगदार हुन्छ, कहिले रिसाउँछ, कहिले मुरमुरिन्छ र भित्रभित्रै भुसको आगो बनेर उसैलाई जलाउने गर्छ। राग र द्वेषका कारण पनि यिनै हुन्। मानव मनले कुनै चिजको चाहना गर्यो, यसको नतिजा दुईवटा हुन्छ, कि प्राप्त हुन्छ कि प्राप्त हुँदैन। प्राप्त भए लोभ बढ्छ, जसलाई हामी राग भन्छौँ। प्राप्त नभए रिस उठ्छ, जसलाई हामी द्वेष भन्छौँ। अन्ततः यिनै रिस र राग अर्थात् क्रोध र लोभले नै नाना बातीका रोग बनेर पीडा दिने काम गरिरहेका हुन्छन्। रोगको मूल कारण भनेको चिन्ता नै हो, जसको स्रोत मन हो। त्यसैले भनिन्छ चिन्ता र चितामा बिन्दु मात्रको फरक हो। तर चिताले मरेको मानिसलाई मात्र डराउँछ, तर चिन्ताले भने सजीव मानिसलाई, जिउँदो मानिसलाई नै जलाउने काम गरिरहेको हुन्छ। मनको काम भनेकै संसारमा डुलेर नाना भाँतीका रोगलाई लिएर आउनु हो र प्राणायामको एउटा काम यस संसारमा डुलिरहने मनलाई बसमा राख्न सहयोग पुर्याउनु हो, रोक्न सहयोग पुर्याउनु हो। हामीलाई थाहा छ आज संसारमा नकारात्मकता, डिप्रेसन, पागलपन जस्ता मानसिक रोगीका सङ्ख्या कसरी बढ्दै गएका छन् भनिरहनु पर्दैन। गरिबी, अशिक्षा, अभाव नै यसका मूल कारण हुन्। यसबाहेक पछिल्लो अवस्थामा वैदेशिक रोजगारी समेत जोडिन आएको छ। कतिका वैदेशिक रोजगारमा गएका श्रीमान अर्कै घरजम गरेर बस्ने गरेकाले घरमा सन्तान सहित श्रीमतीको जीवन नरकमय बनिरहेका छन् भने कति श्रीमानहरूका घर आउँदा धन सम्पत्ति र श्रीमती समेत विपत्ता भइरहेका हुन्छन्, जसले मानसिक समस्या भयावह हुँदै गएको छ। र प्राणायामले सोही अशान्त मनलाई, सोही मानसिक समस्यालाई निर्मूल गरी अशान्त मनलाई शान्त पारी जीवनलाई सुखी र आनन्दित बनाउने काम गर्छ। यही नै यसको मानसिक लाभ हो, मानसिक शक्ति सन्तुलनको करामत हो। प्राणायामद्वारा हुने मानसिक शक्ति सन्तुलनको करामत यही नै हो। त आदरणीय दर्शकवृन्द, मोटामोटी रूपमा प्राणायामका मानसिक फाइदा, मानसिक शक्ति सन्तुलनको तरिका यी नै हुन्। तर यसको अर्थ यति मात्र होइन। यसका अनगिन्ती फाइदा छन्। हामीले नसोचेको फाइदा पाउन सक्छौँ। प्रकृतिले हामीलाई चाहिने शक्ति हामी भित्रै दिएर पठाएको छ, जसको सोच हामीले पहिला पनि सुरुमा नै केही गरिसकेका छौँ। मात्र हामीले त्यसलाई देख्न सक्नुपर्छ। आफूभित्रको शक्तिलाई देख्न सक्नुपर्छ, जगाउन सक्नुपर्छ। जे गर्नुपर्ने हो, जे चाहना हो त्यसैले नै पुरा गरिदिन्छ। र प्राणायामले हामीलाई त्यही काम गर्न सिकाउँछ। त्यही मानसिक शक्ति, शारीरिक शक्तिलाई जगाउन सहयोग गर्ने काम गर्छ, झकझक्याउने काम गर्छ। त्यसैले दर्शकवृन्द, यदि जीवनमा उन्नति गर्न चाहने हो भने, प्रगति गर्न चाहने हो भने, सुखी र आनन्दित हुन चाहने हो भने मनलाई नियन्त्रण गर्न सक्नुपर्छ। मनलाई नियन्त्रण गर्नको लागि प्राणायाम अत्यन्त आवश्यक हुन्छ। त्यसैले दिनमा कम्तीमा 3-4 मिनेट
मात्रै भए पनि हामीले प्राणायाम गर्ने परम्परा बसाल्यौँ भने अवश्यमेव हाम्रा चाहना पूरा गर्नको लागि यसले सहयोग गर्छ। आदरणीय दर्शकगण, यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।